कम्ती एक अध्याय कुल कुलका कम्ती इजरायलीहरू मिश्रबाट आएको दोस्रो वर्षको दोस्रो महिनाको पहिलो दिनमा सिनैको मरुभूमिमा भेट हुने पालमा परमप्रभु मोसासित बोल्नुभयो। दुई, उहाँले भन्नुभयो, समस्त इजरायली समुदायमा पुरुषहरूको गणना तिनीहरूको वंश र परिवार परिवार अनुसार हरेकको नाउँ लेखेर गर। तिन, इजरायलमा 20 वर्ष र उभोका लडाईँमा जान सक्ने सबै पुरुषलाई हारुन र तैँले दौ दौ गरी गन्ती गर। चार, सबै कुलहरूबाट एक एक व्यक्ति प्रत्येक आफ्नो परिवारको मुखियाले तिमीहरूलाई सहयोग गरून्। तिमीहरूलाई सहयोग दिनेहरूका नाउँ यिनै हुन्। रुबेनको कुलबाट सदेउरको छोरो एलिसुर छ। सिमियोनको कुलबाट सुरिसद्दैको छोरो सलोमियल। सात, यहुदाको कुलबाट अमिनादाबको छोरो नहसोन। आठ, इसाखारको कुलबाट सुआरको छोरो नतनेल। नौ, जबलुनको कुलबाट हेलोनको छोरो एलियाब। दस, योसेफका छोराहरूबाट इफ्राइमको कुलबाट अहिहुदको छोरो एलिसामा। मनस्सेको कुलबाट पदासुरका छोरा गमलियल। एघार, बेन्यामिनको कुलबाट गिदेओकीको छोरो अभिदान। बाह्र, दानको कुलबाट अमिसैदैको छोरो अहिएजेल। तेह्र, आसेरको कुलबाट ओख्रानको छोरो पगियल। चौध, गाडको कुलबाट दुएलको छोरो एल्यासा। पन्ध्र, नताप्लीको कुलबाट हेनानको छोरो अहिरा। सोह्र, इजरायलको समुदायबाट छानिएका आफ्नो पैतृक कुलका नायकहरू यिनै हुन्। सत्र अध्याय। माथि नाउँ तोकिएका यी मानिसहरूलाई मोसा र हारूनले लिए। अठार, अनि दोस्रो महिनाको पहिलो दिनमा जम्मै समुदायलाई तिनीहरूले एकसाथ भेला गरे। मानिसहरूले आफ्नो पुर्खाको कुल र परिवार जनाए र 20 वर्ष त्योभन्दा उभोको हरेकको नाउँ दर्ता गरे। एघार, परमप्रभुले आज्ञा गर्नुभए बमोजिम मोसाले सिनैको उजाडो स्थानमा तिनीहरूको गणना गरे। 20, इजरायलका जेठा छोरा रुबेनका सन्तानबाट 20 वर्ष र त्योभन्दा उभो लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूको पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। 21, रुबेनको कुलबाट संख्या 46,500 थियो। 22, सिमियोनको सन्तानबाट 20 वर्ष र त्यसभन्दा उभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। सिमियोनको कुल बाटोको संख्या 59,300 थियो। 24, गाडका सन्तानबाट 20 वर्ष र उभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूको पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। 25, गाडको कुलबाट संख्या 45,650 थियो। यहुदाका सन्तानबाट 20 वर्ष र उभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूको पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। यहुदाको कुल बाटोको संख्या 74,600 थियो। इसाखारको सन्तानबाट 20 वर्ष र त्यसभन्दा उभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूको पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। इसाखारको कुल बाटोको संख्या 54,400 थियो। जबलुनका सन्तानबाट 20 वर्ष र उभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूको पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। जबलुनको कुलबाट संख्या 57,400 थियो।
योसेफका छोराहरू इफ्राइमका सन्तानबाट 20 वर्ष र उबोको लडाईमा जान सक्ने हरेक पुरुषहरूको नाउँ तिनीहरूको पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। इफ्राइमको कुलबाट संख्या 40,500 थियो। मनस्सेको सन्तानबाट 20 वर्ष र उबो लडाईमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूको पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। मनस्सेको कुल बाटोको संख्या 32,200 थियो। बेन्यामिनका सन्तानबाट 20 वर्ष र उबोको लडाईमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूको पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। बेन्यामिनको कुल बाटोको संख्या 35,400 थियो। दानका सन्तानबाट 20 वर्ष र उबोको लडाईमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूको पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। दानको कुल बाटोको संख्या 62,700 थियो। आसेरका सन्तानबाट 20 वर्ष र उबोको लडाईमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूको पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। आसेरको कुल बाटोको संख्या 41,500 थियो। नताब्लीका सन्तानबाट 20 वर्ष र उबोको लडाईमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूको पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। नताब्लीको सन्तानबाटको संख्या 53,400 थियो। 44 आफ्नो परिवारका इसरायलका 12 कुल नायकहरू तथा मुसा र हारूनले गन्ती गरेको समस्त मानिसहरूका जनसङ्ख्या यही हो। 45 20 वर्ष र त्यसभन्दा उभोको लडाईँमा जान सक्ने सबै पुरुषहरू आफ्नो परिवार अनुसार गन्ती गरियो र तिनीहरूको संख्या जम्मा 603,550 थियो। 47 लेवीका परिवारहरू चाहिँ अरूहरूसित गनिएनन्। 48 किनभने परमप्रभुले मोसालाई भन्नुभएको थियो, 49 लेवीको कुल चाहिँ तैले नगर्नु र इजरायलीहरू सँगसँगै तिनीहरूको जनसङ्ख्या नलिनु। 50 तर तैले लेवीहरूलाई गवाईको मण्डप र त्यसका सबै सरसामानहरूमाथि नियुक्त गर्नु। मण्डप त्यसका सबै सरसामान समेत तिनीहरूले नै बोकुन्। तिनीहरूले त्यसको रेखदेख गरून्। तिनीहरूले आफ्नो पाल मण्डपकै वरिपरि लगाऊन्। 51 मण्डप अघि लाँदा लेवीहरूले त्यो उखेलुन् र मण्डप खडा गर्ने बेलामा लेवीहरूले नै त्यो खडा गरून्। मण्डपको नजिक आउने अन्य मानिसहरू मारियोस्। 52 इसरायलीहरूले आफ्नो देशको समूहभित्र र आफ्नै झन्डाको छेउछाउमा आफ्नो शिविर लगाउनु। 53 तर लेवीहरूले चाहिँ गवाईको मण्डपको वरिपरि आफ्नो शिविर लगाउन् ताकि इजरायलीहरूको समुदायमाथि क्रोध नपरोस्। लेवीहरूले नै गवाईको मण्डपको सेवा टहलको जिम्मा लिउन्। 54 परमप्रभुले मोसालाई दिनुभएका सबै आज्ञा बमोजिम नै इजरायलीहरूले गरे। गन्ती 2 अध्याय कुल कुलका छाउनीहरू परमप्रभुले मोसा र हारूनलाई भन्नुभयो। 2 इजरायलीहरू प्रत्येकले आफ्नो परिवारको ध्वजाको साथमा आफ्नो झन्डाको मुन्तिर पाल ठाङ्गोस्। तिनीहरूले भेट हुने पालका चारैतिर आफ्नो पाल ठाङ्गुन्। 3 पूर्वतिर घाम झुल्कनेपट्टि यहुदाको शिविरका दलहरूले तिनीहरूको झन्डाको मुन्तिर छाउनी हालुन्। यहुदाका मानिसहरूको कुल नायक अमिनादाबको छोरा नहसोन हो। 4 गन्ती अनुसार तिनको दल 74,600 छन्। 5 तिनको नजिकै इसाखारको कुलले पाल ठड्याओस्। इसाखारका कुल नायक सुहारका छोरा नतनेल हो। 6 गन्ती अनुसार तिनको दल 54,000 छन्। 7 त्यसपछि जबुलुनको कुल होस्। जबुलुनका कुल नायक हेलोनका छोरा एलियाब हो। 8 गन्ती अनुसार तिनको दल 57,400 छन्। 9 यहुदाको शिविरमा गनिएकाहरूको जम्मै संख्या आफ्नो दल अनुसार 186,400 छ। यिनीहरू नै अघि अघि हिँडेर जानेछन्। 10 दक्षिणतिर रुबेनको शिविरका दलहरू तिनीहरूको झन्डा मुनि हुनेछन्। 11
रोबेनका मानिसहरूको कुललाई सदेउरका छोरा एलिसुर हौ। गन्ती अनुसार तिनको दल 46,500 छन्। 12 तिनको नजिकै सिमियोनको कुलले भाल ठड्याओस्। सिमियोनका मानिसहरूका कुल नायक सुरी सदैका छोरा सलुमियल हो। 13 गन्ती अनुसार तिनको दल 69,300 छन्। 14 त्यसपछि गादको कुल होस्। गादका मानिसहरूका कुल नायक दुयलका छोरा एल्यासाफ हो। 15 गन्ती अनुसार तिनको दल 45,650 छन्। 16 रुबेनको शिविरमा गनिएकाहरूको जम्मै संख्या आफ्नो दल अनुसार 151,450 छ। यिनीहरू दोस्रो लश्करमा हिँड्दैछन्। 17 जब छाउनीहरूको बीचमा लेबीहरूको छाउनीको साथसाथै भेट हुने पाल हिँडोस्। तिनीहरूले पाल ठाङ्गे अनुसार आफ्नो झन्डा मुनि हरेक मानिस आफ्नो ठाउँमा हिँडोस्। 18 पश्चिमतिर एफ्राइमको शिविरका दलहरू तिनीहरूको झन्डा मुनि हुनेछन्। एफ्राइमका मानिसहरूका कुलको कुल नायक अमिहुदका छोरा एलिसामा हो। गन्ती अनुसार तिनको दल 40,500 छन्। 20 तिनको नजिक मनुष्यको कुल होस्। मनुष्यको मानिसहरूको कुल नायक पदासुरका छोरा गमलियल हो। 21 गन्ती अनुसार तिनको दल 32,200 छन्। 22 त्यसपछि बेन्यामिनको कुल होस्। बेन्यामिनका मानिसहरूका कुल नायक गिदेओनीका छोरा अभिदान हो। गन्ती अनुसार तिनको दल 35,400 छन्। एफ्राइमको शिविरमा गनिएकाहरूको जम्मै संख्या आफ्नो दल अनुसार 108,100 छ। यिनीहरू तेस्रो लश्करमा हिँड्नेछन्। 25 उत्तरतिर दानको शिविरका दलहरू तिनीहरूको झन्डा मुनि हुनेछन्। दानका मानिसहरूका कुल नायक अमी सदैका छोरा अहि एजेर हौ। 26 गन्ती अनुसार तिनको दल 62,700 छन्। 27 तिनको नजिकै आसेरको कुलले पाल ठड्याओस्। आसेरका मानिसहरूको कुल नायक ओक्रानका छोरा बगियल हौ। 28 गन्ती अनुसार तिनको दल 41,500 छन्। 29 त्यसपछि नताब्लीको कुल होस्। नताब्लीका मानिसहरूको कुल नायक इनानका छोरा अहिरा हो। 30 गन्ती अनुसार तिनको दल 53,400 छन्। 31 दानको शिविरमा गनिकाहरूको जम्मै संख्या 157,600 छ। यिनीहरू चाहिँ आफ्नो झन्डा मुनि सबैभन्दा पछाडि हुनेछन्। 32 इजरायलीहरूका आफ्नो परिवार अनुसार गनिएका यिनै हुन्। आफ्नो दल अनुसार छाउनी छाउनीमा गनिएकाहरू जम्मा 603,550 छ। 33 तर परमप्रभुले मोसालाई आज्ञा गर्नु भए मुताबिक इजरायलीहरूको साथमा लेबीहरू गनिएका थिएनन्। 34 परमप्रभुले मोसालाई आज्ञा गर्नुभए बमोजिम इजरायलीहरूले आफ्नो झन्डाको नजिक पाल टाङ्ने गरे। त्यसै गरी आफ्नो वंश र परिवार अनुसार तिनीहरू हिँड्ने गरे।